नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कोरोना संक्रमणबाट थप 1 को मृत्यु, मृतक संख्या 9 पुग्यो। मुलुकभर 2300 संक्रमित। गाईगोठ र त्रिपाल मुनि बनाइएका भद्रकोल क्वारेन्टिनमा ज्यान जोगाउने मुस्किल। अहिलेसम्म क्वारेन्टिनमै 11 जनाको मृत्यु। सामान्य जाँच र औषधि पाउन समेत धौधौ। जातीय विभेद र हिंसा बढिरहँदा विभेद अन्त्यको अभियान चलाउन राजनैतिक दलहरूकै अनिच्छा। रुकुम हत्याकाण्डलाई गृहमन्त्री र महान्यायाधिवक्ताबाटै सामान्यकरणको प्रयास। सीमित पहुँचवाला व्यवसायीको हाली मुहाली भएपछि पुनर्कर्जाको सीमा प्रति व्यक्ति 50 करोडबाट 20 करोडमा झारियो। 20% भन्दा बढी नाफा कमाउनेले सहुलियत ऋण नपाउने। र अमेरिकामा अश्वेत नागरिकको हत्यापछि भड्किएको प्रदर्शन थप व्यापक बन्दै न्याय खोज्दै मृतकका परिवार पनि सडक सङ्घर्षमा। कोरोना भाइरसका कारण नेपालमा आज थप 1 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणपछि मृत्यु हुनेको संख्या 9 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार दोलखाका 76 वर्षीय पुरुषको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार भइरहेको थियो। हेमोराजिक स्ट्रोक अर्थात् मस्तिष्क घात भएपछि जेठ 13 गते सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा भर्ना भएका उनको तत्कालै शल्यक्रिया गरिएको थियो। 15 गते नमुना परीक्षण गर्दा कोरोना भाइरस समेत पुष्टि भएको थियो। त्यसपछि उनलाई शिक्षण अस्पतालमा सारिएको थियो। त्यहाँ सघन उपचार कक्षमा उपचार भइरहेका उनको बुधबार मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो। उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ हालसम्मको कुल संख्या 9 पुगेको छ। यसअघि सिन्धुपाल्चोक, बाँके, गुल्मी, बारा, ललितपुर, अर्घखाँची, दैलेख र बाजुरामा 1-1 जनाको मृत्यु भइसकेको छ। काठमाडौँ मेडिकल कलेजका स्वास्थ्य कर्मीमा समेत संक्रमण देखिएपछि अस्पतालका सबै सेवा बन्द गरिएको छ। त्यहाँ 1 चिकित्सक, 1 नर्स, उपचारका लागि पुगेका 1 सुत्केरी र 1 जना ओपिडीका बिरामीमा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 201 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2300 पुगेको छ। सबैभन्दा बढी कपिलवस्तुमा 69, रूपन्देहीमा 27, सर्लाहीमा 15, रौतहटमा 11, महोत्तरीमा 9 र नवलपरासीमा 8 जनामा भाइरस देखिएको छ। दाङ र सुनसरीमा 8 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै दैलेख, पर्सा र कालीकोटमा 7 संक्रमित देखिएका छन्। ताप्लेजुङ, सल्यान, कैलालीमा 3 जना बिरामी थपिएका छन्। मोरङ, झापा, डोटी, पाल्पा र प्युठानमा 2 जना नयाँ व्यक्तिमा भाइरस देखिएको छ। यस्तै धनकुटा, धनुषा, सप्तरी, पाँचथर, तेह्रथुम र सिन्धुपाल्चोकमा 1-1 जनामा यो भाइरस देखिएको छ। तेह्रथुम, ताप्लेजुङ, पाँचथरमा पहिलोपटक संक्रमित भेटिएका छन्। यो सँगै महामारी फैलिने जिल्ला 64 पुगेको छ। गएको 24 घण्टामा 4924 जनाको PCR विधिबाट परीक्षण गरिएको छ र हालसम्म यस विधिबाट गरिएको परीक्षण संख्या 80,267 पुगेको छ। हाल देशका विभिन्न क्वारेन्टिनमा 1,55,800 जना रहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी तरकारी, फलफुल लगायतका कृषिजन्य सामग्री ढुवानीमा अवरोध नगर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा क्वारेन्टिनको व्यवस्थापनमा समस्या देखिएको छ। दैनिक सयौंको संख्यामा भारतबाट स्थानीय आउन थालेपछि क्वारेन्टिनमा सुत्ने, खाने समेत समस्या हुन थालेको हो। अव्यवस्थित क्वारेन्टिन र चिसोका कारण महिला र बालबालिका बिरामी पर्न थालेका छन्। पछिल्ला केही दिन यता पहाडी जिल्लामा वर्षाका कारण क्वारेन्टिनमा महिला र बालबालिका समस्यामा परेका हुन्। नवदुर्गा गाउँपालिकाकी माया लोहार 6 दिनमा भारतको बेङ्गलोरबाट टोलद्रा आइपुगेकी हुन्। दुधे बालकसहित दर्जनौं ठाउँमा घण्टौं रोकिँदै मध्यराती टोलद्रा आइपुगिन्। रातभरि पानी परिरहेको डडेलधुरामा रातभरि अल्पत्र परेर दोस्रो दिनको साँझ मात्रै गाउँ जान पाइन्।
कठ्याङ्ग्रिदो चिसोमा निमोनियाका बिरामी बालकलाई राति चिसोबाट बचाउन धौधौ भयो। लगातारको वर्षा भइरहेको मध्यराति बसले क्वारेन्टिनमा छोडेका कारण राम्ररी ओत लाग्ने ठाउँ समेत पाइनन्। सँगै रहेका आफन्तले लगाएको ज्याकेट मागेर बच्चालाई जेन तेन चिसोबाट बचाउने प्रयास गरेको दुखेसो पोखिन्। चाड भयो त्यही अरू खाले कपडा सपडा दिएर ओढ्या बच्चा अन्त कहाँले यहाँ यसो छ भनेर थाहा पाएन बारिश आउन यिनले सँगै मान्छेले कपडा दिएर धरतीमा पडा ल्याएन के छोटी कुर्सी बहुत जाडी तकलिफ भयो बच्चालाई। मेरो त उही पनि निमोनियाको बच्चाहरू लिएर यहाँ न बिस्तारा छ न सुत्नु लागि बेड छ न केही छ हैन। राति पनि बच्चालाई धेरै तकलिफ भयो। त्यही आफ्नो ज्याकेटहरू यो लगाएर सुताए बच्चालाई हैन। बच्चाको लागि त केही छैन न दुध न केही खानेकुराहरू बच्चाको लागि त केही पनि छैन यता सुविधा भन्ने। अव्यवस्थित क्वारेन्टिनको बसाइ र अत्याधिक चिसोका कारण 4 दिन अघि डडेलधुरामा नवदुर्गा गाउँपालिकाका 6.5 वर्षीय बालकको निधन भयो। क्वारेन्टिनमा बालबालिका, वृद्ध र महिला सबैभन्दा बढी असुरक्षित रहेको स्वास्थ्य कर्मीको भनाइ छ। डडेलधुरामा 2 साता यता 4500 मानिस भारतका विभिन्न स्थानबाट आएर क्वारेन्टिनमा बसेका छन्, जसमा 400 जना महिला र बालबालिका रहेका छन्। 3 दिन यता डडेलधुरा लगायत सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षाका कारणले चिसो बढेको छ। महिला बालबालिका पुरुषहरू त्यमा पनि उहाँहरू चाहिँ भल्नरेबल ग्रुप हो। संक्रमित एरियाबाट आउनु भएको छ भारतका विभिन्न ठाउँबाट जहाँ संक्रमणले चाहिँ कम्युनिटी लेभलसम्म पुगिसकेको छ। त्यस्तो अवस्थामा आएका उहाँहरू जोखिममा हुने हुनाले स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याहरू सामान्य पनि समस्या हुन्छ भने प्रत्यक्ष आफूले चाहिँ स्वास्थ्य कर्मीको निगरानीमा बस्ने र आफ्नो समस्याहरू बताउनुपर्छ। पहाडी र हिमाली क्षेत्रमा चिसोका कारण क्वारेन्टिनको बसाई सुरक्षित नहुँदा महिला र बालबालिका समस्यामा परेका छन्। स्थानीय तहहरूले समयमै महिला, बालबालिका र वृद्ध-वृद्धाका लागि व्यवस्थित क्वारेन्टिन नबनाउने हो भने चिसोकै कारण धेरैमा समस्या बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। रोजगारीका लागि भारत गएका बाँके नरैनापुरका एक युवक महामारीबाट जोगिन घर फर्किए। सीमा पार गरेर गत 30 वैशाखमा स्वदेश त आए, तर घर नजिकैको क्वारेन्टिनमा उनको मृत्यु भयो। अहिले उनको परिवार नै सहारा विहीन भएको छ। हेरौँ तिनै युवकको घर पुगेर हाम्रा सहकर्मी कृपाल गौतमले तयार पारेको यो रिपोर्ट। यतिखेर हामी बाँकेको नरैनापुरमा छौँ। बाँकेको नरैनापुरमा क्वारेन्टिनमा बस्दै गर्दा एक युवकको मृत्यु भएको थियो। आज हामी उनै मृतकको घरमा आइपुगेका छौँ। बाँकेको नरैनापुरमा क्वारेन्टिनमा मृत्यु भएका युवकको घर हो यो। फुसले छाएको सानो घरबाट निस्किँदा उनी ठुलै सपना साँचेर 8 महिना अघि भारत गएका थिए। भारतमा लकडाउनका कारण खान बस्न मुस्किल पर्यो। भोकले मर्नुभन्दा ज्यान जोगाउन घर जानु उचित ठानेर रात बिरात गरी घर फर्किए। 8 महिनापछि घर फर्किएको छोरासँग बुवाको वैशाख 30 गते टाढेबाट क्वारेन्टिनमा हेराहेर भएको थियो। क्वारेन्टिन बसाइसकेर छोरा छिट्टै घर फर्कने आशमा रहेका बुवाले 4 गते अचानक मृत्युको खबर सुने। 3 छोरा मध्ये जेठा उनी परिवारका अभिभावक नै थिए। उनको सहारामा चलेको परिवार अहिले निसहाय भएको छ। अरू 2 छोरा पनि भारतबाटै फर्किएका छन्। कान्छा छोरा अहिले पनि क्वारेन्टिनमै छन् भने माइला घर आइसकेका छन्। उपचार हुन पाएको भए मन बुझाउन सकिन्थ्यो, तर उसको उपचार नै हुन पाएन। 81 मृत्यु भएको खबर आयो। श्रीमान गुमाएको पीडामा रहेकी श्रीमतीलाई छोराछोरी कसरी पाल्ने भन्ने चिन्ता छ। 2 लालाबाला काखमा राखेर बसेकी उनीसँग पीडा पोख्ने धेरै शब्द बाँकी छैनन्। छन् त केवल आँसु मात्र। उनका बलिन्द्र धारा आँसुको मर्म महसुस गर्ने कोही छैनन् यतिखेर। न त उनका लागि बोलिदिने कोही छ। नेपाली भाषा राम्रोसँग बोल्न र बुझ्न नसक्ने यो परिवारलाई कोरोनाकै कारण एउटा 25 वर्षे लक्का जवानको मृत्यु भएको रत्तीभरि विश्वास छैन। उपचार र खानपानको अभावमा मृत्यु भएको र त्यसमा सरकारको लापरवाही देखिएको परिवारको गुनासो छ। क्वारेन्टिनको गए गुज्रेको हालतका कारण अनाहकमा ज्यान गुमाउनु परेको उनीहरूको ठम्याइ छ। स्थानीय जनप्रतिनिधिहरू भने यो परिवारका लागि आफूहरू लडिरहेको बताउँछन्। मैले यो पहल गरिसकेछु। आफ्नो व्यक्तिगत हुने तौरबाट मैले गरेको छु र राहतको विषयमा के भनेछु भने गाउँपालिकालाई के भनेछु, कम्तीमा उहाँलाई
अधिकभन्दा अधिक राहत दिनु पर्यो, कति हुन्छ क्षतिपूर्ति त्यो तरिकाबाट दिनु पर्यो, किनभने यसमा चाहिने औषधि उपचार नभएर चरम लापरवाही भएको हो र उनको श्रीमतीलाई चाहिने यो मुस्लिम मदरसामा पिउनको जागिर पनि दिनुपर्ने भन्ने मेरो चाहिने भनाइ र कन्सेप्ट छ। मृत्यु भएको 2 हप्ता बितिसक्दा पनि मृतकको परिवारलाई भेट्न कोही पनि सरकारी अधिकारीहरू नआएको मृतकको परिवारले हामीलाई जानकारी दिएको छ। अझै उहाँहरूले बताएअनुसार एउटा छोराको त क्वारेन्टिनमा मृत्यु भयो, दोस्रो छोराले क्वारेन्टिनमा बसेर निश्चित अवधि क्वारेन्टिनमा बसेर घर फर्केर आयो र अर्को छोरा अहिले पनि क्वारेन्टिनमा हुनुहुन्छ। मृतकको बुवाको अनुसार अर्को छोरा जो क्वारेन्टिनमा छ उसलाई पनि केही हुन्छ कि भन्ने डर लाग्छ अरे उहाँलाई। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, नरैनापुर, बाँके। कोरोना भाइरसको संक्रमण दिनदिनै बढ्दै गएपछि सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गर्न छलफल थालेको छ। संक्रमितको संख्या 2000 नाघेको तर अस्पतालको शय्या अभाव, क्वारेन्टिन स्थलको व्यवस्थापनमा जटिलता र अत्यावश्यक सामग्री खरिदमा समस्या देखिएको भन्दै स्वास्थ्य सङ्कटकाल घोषणाको तयारी गरिएको हो। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सहित मन्त्रालयका अधिकारीहरूले आज बिहान मन्त्रालयमा यसबारे छलफल गरेका थिए। स्वास्थ्य सङ्कटकालको प्रस्ताव मन्त्री ढकालले मन्त्री परिषदमा लैजाने तयारी गरेको भए पनि अहिलेसम्म टुङ्गो नलागेको मन्त्रालयका अधिकारीले बताएका छन्। स्वास्थ्य मन्त्रालयले पेश गरेको प्रस्ताव मन्त्री परिषदले अनुमोदन गरेपछि मात्रै कार्यान्वयन हुनेछ। सङ्कटकाल लागेपछि निजी क्षेत्रका अस्पताल र अरू सम्पत्ति महामारी नियन्त्रणमा राज्यले चाहेको तरिकाले परिचालन गर्न सक्छ। अत्यावश्यक सामग्री खरिदमा सार्वजनिक खरिद कानुनको प्रक्रिया अवलम्बन गर्नुपर्ने बाध्यता पनि हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको स्वरूप परिवर्तन गर्ने विषयमा विज्ञहरूसँग परामर्श गरेका छन्। कोरोना संक्रमण र लकडाउनले जनजीवन प्रभावित पारेको भन्दै स्वरूप फेरेर अघि बढ्न दबाव परिरहेको बेला प्रधानमन्त्री ओलीले विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गरेका हुन्। प्रधानमन्त्री निवास बालवाटारमा भएको छलफलमा स्वास्थ्य, अर्थ र योजना क्षेत्रका विज्ञहरू सहभागी छन्। कोरोना संक्रमण र लकडाउनले आर्थिक क्षेत्र तथा जनजीवन नै शिथिल बनेपछि त्यसलाई कसरी पुनर्जीवन दिने भन्नेमा छलफल केन्द्रित रहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली विज्ञहरूको सुझावपछि आगामी रणनीति बनाउने तयारीमा छन्। सरकारले लकडाउन खुकुलो बनाएर अघि बढ्ने योजना बनाइरहेको बुझिएको छ। ब्रेकपछि स्वागत छ। रुकुम पश्चिमको घटनालाई लिएर मंगलबार संसदको कानुन, न्याय तथा मानवाधिकार समितिमा गृहमन्त्री रामबहादुर थापाले विभेदका यस्ता घटना नेपालमा मात्र नभई अमेरिकामा पनि भइरहेको प्रतिक्रिया दिएर सामान्यकरणको प्रयास गरे। त्यही समितिमा महान्यायाधिवक्ता अग्नि खरेलले घटनाबारे मिडियामा आए जस्तो अनुसन्धानले देखाउँदैन भनेर पहिल्यै ठोक्वा गरिदिए। संसदीय समितिका सामु अनुसन्धान गर्ने र मुद्दा चलाउने निकायका मुखियाले यति भनिसकेपछि घटनाका दोषीमाथि कारबाही हुनेमा संशय उत्पन्न भएको छ। रुकुम पश्चिमको घटनामा प्रहरीको अनुसन्धान मात्रै केन्द्रित छैन, गृह मन्त्रालयले निजामती कर्मचारीको नेतृत्वमा पनि छुट्टै टोली पठाएको छ। 6 जनालाई नदीमा फालेर गरिएको हत्याका दोषीलाई दोहोरो छानबिन तथा अनुसन्धानले कारबाहीको दायरामा ल्याउँछ कि ल्याउँदैन हेर्न बाँकी नै छ। तर आफ्ना सन्तान गुमाएको पीडामा परिवारले न्याय कोरिरहेको बेला गृहमन्त्री थापाले संसदीय समितिमा जस्तो अभिव्यक्ति दिए त्यसले घटनालाई उनले सामान्य रूपमा लिए जस्तो बुझिएको छ। कथित उच्च नीच जातका नाममा 6 जनाको सामूहिक हत्यालाई उनले अमेरिकामा एक प्रहरीले अमेरिकी जातका एक व्यक्तिलाई हालै मारेपछि फैलिएको दङ्गासँग जोडेर व्याख्या गरे। मन्त्री थापासँगै समितिमा उपस्थित महान्यायाधिवक्ता अग्नि खरेलले समेत घटना बाहिर आए जस्तो होइन भन्ने जवाफ दिए, जबकि घटनाको अनुसन्धान फाइल सरकारी वकिलकोमा पुगेकै छैन। अनुसन्धान नै नसकिएको घटनामा महान्यायाधिवक्ताले के आधारमा अनुमान लगाए भन्ने अर्को प्रश्न बनेको छ। सबैभन्दा बढी लोकतान्त्रिक भन्ने देश अमेरिकामा पनि ठिक यही समयमा चाहिँ झन्डै चाहिँ त्यहाँ यस्तै घटना घटेको छ, जसको प्रकृति चाहिँ जातीय छ, चाहिँ अन्तर्वस्तु त्यहाँ हेर्दाखेरि चाहिँ जातीय उत्पीडनको चाहिँ त्यहाँ घटना घटेको छ। अहिले मिडियामा आइरहेका कतिपय चिजहरू जे कुरा आइरहेका छन् अहिले अनुसन्धानमा त्यो कुरा म विनम्रतापूर्वक भन्छु देखिराखेका छैन। अहिले जे लेखिराखिएको छ त्यो लेखिराखिएको कुरो म विनम्रतापूर्वक भन्छु अनुसन्धानमा त्यो कुरो देखिएको छैन र प्रमाणले त्यो कुरा पुष्टि गर्नेवाला छैन।
अपराधीलाई सजाय दिलाउने जिम्मेवारीमा रहेका मन्त्री र पदाधिकारीले नै घटनालाई अन्यत्र मोड्ने शैलीको जवाफ दिँदा यसको अनुसन्धानमा असर पर्न सक्छ। यसै पनि घटनाको भोलिपल्टैदेखि ढाकछोप पार्ने प्रयत्न राजनैतिक तहबाट सुरु भइसकेको छ। उहाँले निर्मला हत्याकाण्डमा पनि यस्तै किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको थियो। बलात्कारका घटनाहरू हिजो पनि हुन्थे, अहिले पनि हुन्छन् र भोलि पनि हुन्छन् भनेर। यसरी होइन, 6 जना चाहिँ युवाहरू नृशंस तरिकाले चाहिँ मारिनु, हत्या गरिनु वास्तवमा यो चाहिँ जघन्य हत्याकाण्ड हो। त्यस हुनाले यसलाई सरकारले गम्भीरतापूर्वक लिनै पर्ने हुन्छ र यसको गम्भीरतालाई असर पुग्ने गरी मन्त्री अथवा चाहिँ कुनै पनि चाहिँ सम्बद्ध निकायका प्रमुखहरूको चाहिँ अभिव्यक्तिहरू चाहिँ आउनु हुँदैन। यस्ता अभिव्यक्तिहरू आउँदाखेरि के हुन्छ भने जो चाहिँ पीडित पक्ष हो उसले न्याय नपाउने हो कि भन्ने चाहिँ शङ्का उत्पन्न हुन सक्छ। गजब त के भने गृहमन्त्री थापाले यस्तै जातपात निमित्यान्न पार्ने उद्देश्यका साथ 10 वर्षसम्म हिंसात्मक विद्रोह गरेका थिए। अहिले तिनै गृहमन्त्री घटनालाई सामान्यीकरण गर्ने र महान्यायाधिवक्ता चाहिँ अनुसन्धान नसकिँदै त्यसको निष्कर्ष सुनाउने हतारोमा देखिए। तसर्थ यसले अनुसन्धानलाई गिजोल्ने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। संसदको कानुन, न्याय तथा मानवाधिकार समितिले मङ्गलबार जातीय विभेद र हिंसा अन्त्यका लागि महाअभियान चलाउन सरकारका नाममा निर्देशन दियो। हुन पनि समाजमा जरो गाडेर बसेको अन्धविश्वासका कारण सानोतिनो प्रयासले विभेद अन्त्य गर्न सम्भव छैन। तर प्रश्न उठ्छ, यसको अगुवाई गर्ने कसले? किनभने समाज परिवर्तनका अगुवा दलहरूले नै छुवाछुत लगायतका विभेद अन्त्यलाई अहिलेसम्म आफ्नो राजनैतिक एजेन्डा मात्र बनाएका छन्। तत्कालै एउटा महाअभियानै नेपाल सरकारले चाहिँ यसका विरुद्धमा महाअभियान चालोस् र नेपाल प्रहरीमा जसरी महिला बालबालिका सेल भए जस्तै दलितहरूको पनि एउटा अलग्गै सेल बनाएर यसलाई संवेदनशील ढङ्गबाट यसको चाहिँ अध्ययन अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्ने। यो निर्देशन दिने संसदीय समितिका सबै सदस्य राजनीतिक नेताहरू हुन्। प्रमुख दलका प्रभावशाली नेताहरू यस समितिमा छन्। उनीहरूले चाहेमा पार्टीभित्रैबाट यस्तो अभियान सञ्चालन गर्न सक्छन्। तर नेपालमा कुनै पनि राजनीतिक दल र नेताले जातीय विभेद अन्त्यलाई राजनीतिक मुद्दा बनाएर अभियान नै सञ्चालन गरेका छैनन्। बरु उस्तै परे आफ्नै पार्टीभित्र नेता कार्यकर्ता बीच प्रकट अप्रकट रूपमा छोइछिटो चलाउन पछि परेका छैनन्। सामाजिक परिवर्तनका अगुवा मानिने दलहरूले नै विभेद विरुद्ध आक्रामक अभियान चलाउन नसक्दा समाजबाट यो समस्या हट्न सकेको छैन। सबै बनावट र संरचना चाहिँ केमा आधारित छ त भन्यो भने जात व्यवस्थाको तहगत संरचनामा आधारित छ। त्यसलाई त नेपालको राजनीतिक आन्दोलनले त छ भनेर स्वीकार पनि गरेन, ढाँट्ने काम गरे नि हैन। त्यसकारण जात व्यवस्थाको आधारमा चाहिँ समाज जिउका तिउँ हुने अनि त्यसलाई राज्य र राजनीतिक पार्टीले चाहिँ स्वीकार नगर्ने, अपराधीलाई सजाय गर्ने भन्ने खालको प्रतिबद्धता चाहिँ भयो। तर अपराध जन्मिने कारण चाहिँ स्वीकार नै भएन। जेठ 10 गते रुकुम पश्चिममा भएको हत्याकाण्ड होस् या रूपन्देही देवदहकी किशोरीको शङ्कास्पद मृत्यु, त्यसको पछाडि जातीय विभेद नै कारक रहेको प्रारम्भिक विवरणले देखाएको छ। यस्ता हत्या, बलात्कार, कुटपिट, यातना, मानसिक दबावदेखि आत्मसम्मानमा ठेस पुग्ने छुवाछुत र अरू दुर्व्यवहारदेखि बहिष्करणका घटना अरू बेला पनि भइरहेकै छन्। जनप्रतिनिधिदेखि प्रहरी प्रशासन र समाजका टाँठाबाठा भनिनेहरूकै संलग्नता र संरक्षणमा विभेद र हिंसा बारम्बार भइरहेको छ। न्यायको पैरवी गर्नुपर्नेहरू राजनीतिक लाभ हानि हेरी घटनालाई गुपचुप पारिदिन्छन्। मुद्दाको रूपमा अथवा एजेन्डाको रूपमा, नाराको रूपमा त्यो कुराहरू आयो र त्यसलाई र त्यो चाहिँ वास्तव माध्यम बनाइयो भएको कुरा त्यही नै हो। किनभने त्यसपछिका जति पनि अब विभिन्न चरणमा भएका चाहिँ आन्दोलनहरू त्यसपछि बनेका सरकारहरूको चाहिँ काम कारबाही हेर्दाखेरि त्यो चाहिँ केवल नाराको रूपमा मात्रै अगाडि ल्याइएको रहेछ। त्यो साँच्चीकै भित्रदेखि विश्वास भएर त्यो आन्दोलन त्यो एजेन्डा बनाए होइन रहेछ भन्ने पनि अर्को एउटा तथ्य हामीले हेर्न सक्छौँ। लामो ऐतिहासिक प्रक्रियाबाट आएको कुराहरूलाई भत्काउनको लागि चाहिने जुन एउटा राजनैतिक इच्छा शक्ति होइन, दृढ शक्ति,
त्यो खालको चुनौती लिन सक्ने खालको नेतृत्व र त्यो खालको नेतृत्व भनौँ त्यो चुनौती बिहोर्न सक्ने खालको चाहिँ शक्ति यदि सत्तामा भयो भने त्यस्तो सत्ताहरूलाई चाहिँ परिवर्तन गर्न सक्छ भन्नु पर्यो। आजको समाजमा कुनै कुल, वंश वा समुदाय विशेषमा जन्मेकै आधारमा गरिने कुनै पनि प्रकृतिको छोइछिटो वा बहिष्करण स्वीकार्य हुँदैन भन्नेमा सबै एकमत छन्। त्यही भएर नै कानुन र संविधानमा विभेद विरुद्धका व्यवस्था राखिएका छन्। तर यी दस्तावेज लेख्नेहरू नै यी अक्षरको मर्म आत्मसात गर्न तयार देखिएका छैनन्। होइन भने आफ्ना लाखौं सदस्य र कार्यकर्ता रहेको दावी गर्ने दलहरूलाई विभेद विरुद्धको अभियानमा कार्यकर्ता परिचालन गर्न र आफै भित्रबाट सुरुवात गर्न के लेखेको छ। वास्तवमा यस्ता मुद्दालाई राजनीतिक लाभहानिको विषय मात्रै बनाइदा यो समस्या ज्यूका त्यों रहेको छ। बदलिदो समय र राजनीतिक परिवर्तनसँगै न्याय र समानताका पक्षमा धेरै कानुन र नीति बनिसकेका छन्। तर नीति जस्तोसुकै बनाए पनि नियत नसंलिएसम्म विभेद अन्त्य हुने छैन। त्यसैले हरेक राजनीतिक दलले सबै खाले विभेद अन्त्य गर्न कागजी बाचा होइन, व्यावहारिक अभियान नै चलाउनुपर्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको मोडालिटी परिवर्तन गर्ने सम्बन्धमा विज्ञहरूसँग आज परामर्श गरेका छन्। कोरोना संक्रमण र लकडाउनले जनजीवन अति प्रभावित हुँदै गएपछि लकडाउनको स्वरूप फेर्न दबाव परिरहेका बेला यो परामर्श भएको छ। बालुवाटारमा भएको परामर्शका बारेमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता नवराज पाण्डे यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवराजजी, आजको परामर्शमा के भयो? रुपेशजी, आज बेलुकी 4 बजेदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको यो पछिल्लो परिस्थितिलाई कसरी अगाडि बढाउने वा कोरोना भाइरसको संक्रमण बढिरहेको र नेपालमा पछिल्लो समय जसरी दिन प्रतिदिन कोरोना भाइरसको संक्रमित पनि बढिरहेको अवस्था र आर्थिक क्षेत्रमा र विभिन्न क्षेत्रमा यसले पारेको प्रभाव लगायतका लकडाउनबाट परेका कतिपय परिस्थितिहरूलाई अब कसरी अगाडि बढ्न सकिन्छ भनेर आज जनस्वास्थ्यविद, विभिन्न अर्थविदहरू, सामाजिक अभियन्ताका साथसाथै विभिन्न व्यक्तित्वहरूसँग छलफल गरिराख्नु भएको छ। यो 4 बजेदेखि सुरु भएको छलफल अहिले पनि जारी छ। हिसाबले छलफलका दौरानमा के कस्ता सुझावहरू आएको छ भन्ने कुराहरू बाहिर हामीलाई कुनै जानकारी गराएको छैन। त यो बैठकको सकिएपछि मात्रै यो विषयमा भन्न सकिला। बैठकमा कस्ता विज्ञहरू बसेका छन्, सहभागी छन्, क्षेत्रमा पनि भएका हुनाले यो विषयमा छलफल चलिरहेको छ। नवराजजी, यो बैठकमा कुन कुन क्षेत्रबाट विज्ञहरूलाई समावेश गरिएको छ, सामेल छन्? जनस्वास्थ्य, उद्योग लगायत अरू कुन कुन क्षेत्रका मानिसहरू, विज्ञहरू त्यो परामर्शमा छन्? रुपेशजी, अहिले यो खास गरी छलफलमा सरकारका तर्फबाट उप प्रधानमन्त्री तथा रक्षा मन्त्री हुनुहुन्छ, साथसाथै स्वास्थ्य मन्त्री र परराष्ट्र मन्त्री पनि सहभागी हुनुहुन्छ। यसका अलावा विभिन्न यो जनस्वास्थ्यविद वा यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर काम गरिरहेका व्यक्तिहरूका साथसाथै विभिन्न अर्थविदहरू पनि हुनुहुन्छ। उद्योगी व्यवसायीहरूको तर्फबाट केही प्रतिनिधि आउनुभएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। साथसाथै सामाजिक अभियन्ताहरू पनि यहाँ उपस्थित हुनुभएको छ। जारी लकडाउनबाट अर्थतन्त्रमा परेको प्रभाव र मानिसहरूको स्वास्थ्य सम्बन्धित रहेर यो स्वास्थ्यलाई कसरी सुरक्षित गर्दै अर्थतन्त्र वा यो सामाजिक परिवेश जुन हिसाबले लामो समयको लकडाउन, यो करिब 70 दिनभन्दा बढीको लकडाउनका कारण अब यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल जारी छ। तथापि पछिल्लो समय जसरी करिब 2300 व्यक्तिहरू सङ्क्रमित भएको अवस्थामा सरकारले यो स्वास्थ्य सङ्कटकालका विषयमा पनि के कस्ता तयारी हुन सक्छन् भनेर आज उच्चस्तरीय संयन्त्रमा पनि कुराकानी भएको, अनौपचारिक कुराकानी भएको भनेर जानकारी गराएको छ। भोलि सरकारको मन्त्री परिषदको बैठक पनि बस्ने भएको हुनाले यसमा पनि के कस्ता तयारीहरू अपनाउन सकिन्छ वा सरकार कुन हिसाबले अगाडि बढ्न सकिन्छ भनेर विज्ञहरूसँग यो पहिलोपटक प्रधानमन्त्रीले यसरी छलफल पनि गरिराख्नु भएको छ। खास गरी आज उठेका छलफलमा आएका कतिपय विषयहरूकै आधारमा सरकारले आगामी रणनीति बनाउने वा सरकारले आगामी कस्ता नीतिहरू तय गर्ने भन्ने कुरामा निर्णय लिन सक्ने अपेक्षा गरिएको छ। रुपेशजी, धन्यवाद। नवराजजी, बालुवाटारबाट सहकर्मी नवराज पाण्डे। क्वारेन्टिन कोरोना महामारी समुदायमा छिर्न नदिन तथा सम्भावित संक्रमितलाई अरू मानिसको सम्पर्कमा जान नदिने भरपर्दो उपाय हो। तर न्यूनतम मापदण्ड र सावधानीको ख्यालै नगरी बनाइएका अस्तव्यस्त क्वारेन्टिनका कारण रोग फैलिन रोक्ने होइन, उल्टै ज्यान जोखिममा पार्ने अखडा बन्दै आएका छन्। डडेलधुराको कन्याधुराको क्वारेन्टिनमै बसेका बेला 30 वर्षीय महिलाको गैराती मृत्यु भयो।
4 दिन अघि भारतबाट आएकी उनी छोराछोरी र श्रीमानसँगै क्वारेन्टिनमा बसेकी थिइन्। यसअघि मुलुकभर 8 जनाले अव्यवस्थित क्वारेन्टिनमा ज्यान गुमाइसकेका छन्। कोरोनाबाट ज्यान जोगाउन भारतबाट फर्केका अछामका 55 वर्षीय ज्योति प्रसादको बर्दियाको बबई क्याम्पसमा जेठ 14 गते उपचार नपाएर मृत्यु भयो। क्वारेन्टिनमा बसेकै बेला डडेलधुराका 6.5 वर्षका बालक सुनिल लहरले जेठ 18 गते, डडेलधुराकै 30 वर्षकी सरिता विकले जेठ 21 गते, बैतडीकी 22 वर्षीय सुनिता लहरले जेठ 20 गते र जेठ 13 गते प्युठानकी अर्की 26 वर्षीय महिलाले ज्यान गुमाए। यति मात्र होइन, बुटवल, बाँकेको नरैनापुर, दैलेख र उदयपुरमा समेत क्वारेन्टिनमै ज्यान गएका प्रमाण छन्। स्वास्थ्य सुरक्षा र सतर्कताका लागि बनाइएका यस्ता स्थलले यति धेरै मान्छेको ज्यान लिँदा पनि कोही जवाबदेही देखिएका छैनन्। राज्य कोषको रकम खर्च गरेर बनाइएका यी क्वारेन्टिन जनता बचाउने ठाउँ हुन् कि मृत्युका अखडा? विशेष गरी चाहिँ स्वास्थ्य मन्त्रालयको, स्थानीय विकास मन्त्रालयको, गृह मन्त्रालयको बिचमा कोअर्डिनेसन हुनु पर्यो, स्वास्थ्य मन्त्रालयको बिचमा पनि कोअर्डिनेसन हुनु पर्यो र स्थानीय चाहिँ के भन्दाखेरि जनप्रतिनिधिहरू जसरी अहोरात्र खटिरहेका छन् उनीहरूलाई स्रोत र साधन चाहिँ सम्पन्न गराउनु पर्यो। त्यसमा चाहिँ के भन्दाखेरि व्यवस्थित तवरबाट नराख्ने हो भनेदेखि चाहिँ जति पनि के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ सीमा जोडिएका झन्डै के भन्दाखेरि 22 जिल्लाहरू छन्। त्यो 22 जिल्लामा चाहिँ भए त्यो कुरो चाहिँ पुष्टि भइसक्यो। सरकार आफैले तोकेको मापदण्ड अनुसार क्वारेन्टिन स्थलमा नियमित स्वास्थ्य कर्मी राख्नुपर्छ। त्यहाँ बस्दा दूरी कायम गर्नुपर्छ। एकले प्रयोग गरेका सामान अरूले प्रयोग गर्न नहुने जस्ता पूर्वाधार अनिवार्य हुनुपर्छ। तर दुर्भाग्य अधिकांश ठाउँमा यस्तो कुनै सुविधा छैन। त्यहाँको जुन बस्ने ठाउँ हैन, त्यसमा चाहिँ बस्ने ठाउँ व्यवस्थित हुनु पर्यो। त्यसमा चाहिँ भेन्टिलेसनको व्यवस्था हुनु पर्यो। त्यहाँ सकेसम्म न्यूनतम हामी 2 मिटरको दूरीमा चाहिँ त्यहाँ मान्छे राखिनु पर्यो। त्यस्तै गरी त्यसको उहाँहरूले प्रयोग गर्ने सरसामानहरू, टोयलेटदेखि लिएर सबै कुराहरूमा हामीले सही तरिकाले व्यवस्थापन गर्नु पर्यो। यो अनि त्यस्तै गरी चाहिँ उहाँहरूलाई चाहिँ दैनिक रूपमा उहाँहरूको चाहिँ टेम्परेचर चेक जाँच गर्नुपर्छ हैन। त्यसै गरी अरू कुनै किसिमका लक्षणहरू केही देखियो भने उहाँहरूलाई चाहिँ हामीले तुरुन्त स्वास्थ्यको निगरानीमा रहेर त्यसलाई चाहिँ उपचारमा लैजानुपर्छ। र दुईटा पक्ष, एउटा चाहिँ स्वास्थ्य क्षेत्रले गर्ने पक्ष र अन्य क्षेत्रले यो चाहिँ बसोबासको बन्दोबस्त, खानपिनका बन्दोबस्त, ती सबै कुरालाई हामीले चाहिँ सही तरिकाले चाहिँ हामीले परिचालन गर्नुपर्छ। जुन अहिले हामीले सरसर्ती हेर्दा चाहिँ जुन गाइडलाइन बनाएको छौँ त्यो क्वारेन्टाइनको, त्यो अनुसार चाहिँ परिपालन नभएको देखिन्छ। क्वारेन्टिन स्थलहरू सामान्य मापदण्डका पनि छैनन्। स्थिति यति भद्रगोल छ कि न राम्ररी बस्ने र सुत्ने व्यवस्था छ, न त सामान्य स्वास्थ्य परीक्षण नै। क्वारेन्टिनका नाममा सरकारी स्कुल, गाईगोठ तथा त्रिपाल मुनि बाँच्नका लागि सङ्घर्ष गरिरहेका नागरिकले अकालमा ज्यान गुमाउनु परिरहेको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। कोरोना भाइरसको संक्रमण जति बढ्दैछ, लकडाउनका कारण जनजीवन पनि त्यति नै कष्टकर भइरहेको छ। तर सरकारले भने तीव्र परीक्षण र व्यवस्थित क्वारेन्टिनमा केन्द्रित हुनुको साटो लकडाउन थप्नमै हाइसन्चो मानेको देखिन्छ। चैत्र 11बाट सुरु भएको लकडाउन 8औं पटक थपिएर जेठ 32 गतेसम्म पुर्याइएको छ। यसबीचमा भारतबाट फर्किनेहरूको ताती कायमै छ भने संक्रमितको संख्या 2बाट बढेर 2000 माथि नागिसक्यो। परीक्षण, उपचार र बसोबासमा ध्यान नदिँदा क्वारेन्टिन र आइसोलेसन स्थलमै ज्यान जानेको संख्या थपिँदैछ। अर्थतन्त्र डगमगाउन थालेको छ। गरी खाने वर्गमा भोकै मर्नुपर्ने त होइन भन्ने चिन्ता बढेको छ। जसरी भए पनि लकडाउनलाई खुकुलो पारेर हिँड्दाखेरि नै हाम्रो चाहिँ यो क्षेत्रको अर्थतन्त्रलाई पनि बचाउन सक्ने र निक्षेत्र पनि बाँच्न सक्ने हामीले देखेको छु। त्यसले गर्दा चाहिँ यो लकडाउनलाई जसरी भए पनि खुला रूपमा भन्दाखेरि पनि आंशिक रूपमा भए पनि सबै क्षेत्रमा चाहिँ लकडाउन खोलेर चल्नुपर्छ। र किनभनेदेखि हरेक जिल्लाहरूमा आजको यही समस्याले गर्दाखेरि स्थानीय सरकारले आफ्नो आफ्नो तरिकाले आफ्नो क्षेत्रमा चाहिँ लकडाउन गरेर हिँडेको छ। किनभने न केन्द्रको कुनै नियम लागू भएको छ, न प्रदेश सरकारले गरेको लागू भएको छ। अहिलेसम्म नागरिकले अत्यावश्यक अवस्थामा बाहेक घरभित्रै थुनिएर कोरोनाबाट जोगिने प्रयास गरिरहेका छन्। विपन्न र मजदुरले एक छाक खाएर भए पनि लकडाउनको पालना गरिरहेका छन्। तर सरकारले राहत, सहुलियत र विकल्प केही पनि नदिँदा रोगले भन्दा भोकले मर्ने अवस्था आउन लागेको भन्दै
घर बाहिर निस्किने परिस्थिति उत्पन्न हुँदैछ। आफ्नो हिसाबमा आफ्नो सुरक्षित भएर चाहिँ व्यवसाय गर्न पाइयो भने सजिलो हुन्थ्यो, किनभने किन आउने मान्छे पनि आफू सुरक्षित भएर आउँछ, हामी बेच्ने मान्छेले पनि हामी सुरक्षित भएर बेच्छौँ नि त। यसमा चाहिँ अब खासै पसलै बन्द गरेर व्यवसाय नै बन्द गरेर यो सबै समस्याको हल हुन्छ जस्तो चाहिँ लाग्दैन। सानै व्यवसाय भए पनि हामीले पनि अब ब्याङ्क फाइनेन्सबाट लोन लिएर काम गरिरहेको हुन्छ। अब ब्याङ्क फाइनेन्सले पैसालाई अब डाइरेक्टली त च्यापिरहेको छैन, तर इन्डाइरेक्टली अहिले पनि फोन गरिरहेको हुन्छ, आइरहेको हुन्छ होइन। अब अहिले पनि हाम्रो तत्कालै अहिले त तिर्न सक्ने कन्डिसन पनि छैन। दैनिक हजारौं नेपाली भारतबाट शास्ति खेपेर घर फर्किरहेका छन्। यस्तै अरू देशबाट पनि फर्काइँदैछ। तिनलाई सुरक्षित रूपमा काममा लगाउनेदेखि अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने दायित्व राज्यको हो। तर लकडाउन मात्र लम्ब्याउँदै जाने हो भने त्यसले अर्को भयावह स्थिति सिर्जना गर्न सक्नेछ। कसरी खोल्ने त भन्ने विषयमा चाहिँ सरकारसँग कुनै पनि प्लान भएको जस्तो देखिएन र कसरी चाहिँ यसलाई खकुलो पारेर लाने हो भनेर सबै खोल्ने होइन कि कसरी खकुलो पारेर लाने हो त्यसको चाहिँ हामीले कुनै पनि योजना नदेखेकोले गर्दाखेरि चाहिँ मानिसहरूमा एउटा किसिमको आक्रोश, मानिसमा चाहिँ एक किसिमको फ्रस्ट्रेसन आएको हो। सोशल डिस्टेन्सिङ होस्, असरी चाहिँ सरसफाइमा ध्यान दिएर होस्, यो रोगसँग चाहिँ बाँच्ने हामीले कोसिस गर्नुपर्छ। तर सँगसँग आर्थिक रूपमा चाहिँ हामीले क्रियाकलापहरू सुरु गरेनौँ, पसलहरू खोलेनौँ, ज्यालादारी काम गर्नेहरू, दैनिक के भन्छ रोजगारीमा काम गर्ने मानिसहरूले काम पाएन भने चाहिँ यसले चाहिँ अर्को ठुलो समस्या चाहिँ खडा गर्नेछ। कोरोना भाइरसको महामारी हामी कहाँ मात्र होइन, संसारभर छ। संसारका धेरै मुलुकले महामारी फैलिन नदिने नवीन उपायहरू सहित लकडाउन खुकुलो पार्न थालेका छन्। त्यसैले अब सावधानीपूर्वक विकल्प खोज्न सरकारले कति ढिला गर्न हुन्न। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ। ब्रेकपछि स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जाको सीमा घटाउन लागेको छ। यसअघि 50 करोडसम्म पुनर्कर्जा पाइनेमा अब त्यसको सीमा घटाएर प्रति व्यक्ति 20 करोड मात्रै पाइने व्यवस्था गर्न लागि छ। साना खालका उद्यमी र बजारमा प्रतिस्पर्धा गर्न नसक्नेहरूलाई लक्षित गर्दै राष्ट्र ब्याङ्कले पुनर्कर्जा कोष कार्यविधिको मस्यौदा तयार गरेको छ। साना, मध्यम र बजारमा प्रतिस्पर्धा गर्न नसक्नेहरूलाई लक्षित गरी ल्याइएको पुनर्कर्जाको सुविधाबाट केही सीमित पहुँचवाला र ठुला उद्यमी व्यवसायले मात्रै लाभ उठाए भन्ने गुनासो अहिले पनि व्यापक छ। साथै पुनर्कर्जाको स्वीकृति बैंकहरूले राष्ट्र बैंकसँग गराउनु पर्ने भएकाले प्रक्रियागत झन्झटका कारण उद्यमीहरूले कर्जा सहजै पाएका थिएनन्। यो अवस्थाको अन्त्य गर्न भन्दै नेपाल राष्ट्र बैंकले पुनर्कर्जा कोष कार्यविधिको मस्यौदा तयार गरेको छ। मस्यौदामा यसअघि प्रति व्यक्ति 50 करोडसम्म पाइने पुनर्कर्जाको सीमालाई घटाएर 20 करोड बनाइएको छ। यसरी पुनर्कर्जाको सीमा घटाउँदा साना खालका धेरै उद्यमी तथा व्यवसायीले यस्तो कर्जा उपभोग गर्न पाउने राष्ट्र बैंकको विश्वास छ। साथै बजारमा प्रतिस्पर्धा गर्न नसक्नेहरूले ऋण पाउन् भनेर 20% भन्दा बढी प्रतिफल दिने कम्पनीहरूले यस्तो कर्जा नपाउने व्यवस्था गरिएको छ। अहिलेको यसको मुख्य उद्देश्य के हो त भनेर भन्नुहुन्छ भने एउटा यसको दायरा विस्तृत बनाउन सकियोस्, अर्को यसको प्रक्रिया छिटो छरितो बनाउन सकियोस्, तेस्रो यो दुर्गम क्षेत्रहरूमा पनि पुनर्कर्जा सुविधा प्रवाह गर्न सकियोस् र लघु उद्यमीहरू, दुर्गम क्षेत्रमा बसेका व्यवसायीहरू जसको पहुँचमा यो पुनर्कर्जा सुविधा पुगेको थिएन उहाँहरूले पनि यसको लाभ लिन सक्नुहुन्छ भन्ने हिसाबबाट यो कार्यविधिको यो प्रक्रिया कार्यविधिको यो मस्यौदा सार्वजनिक गरिएको छ। यसअघि 60 अर्ब रहेको पुनर्कर्जा कोषलाई सरकारले आगामी वर्षको बजेट मार्फत 1 खर्बको बनाएको छ। तर अहिलेसम्म यस्तो कोषबाट जम्मा 18 अर्ब 31 करोड रुपियाँ पुनर्कर्जा गएको छ। राष्ट्र बैंकले यस्तो पुनर्कर्जा बैंक मार्फत मात्रै प्रदान गर्दै आएकोमा अब 10% लघु वित्त मार्फत लगानी गर्नेछ। 70% कर्जामा बैंकहरू स्वयं आफैले निर्णय लिन सक्छन् भने 20% राष्ट्र बैंकको अनुमति लिनुपर्छ। 1 देखि 3% ब्याज दरमा लिएर बैंक तथा लघु वित्तले बढीमा 5% ब्याज लिएर पुनर्कर्जा प्रदान गर्नेछन्। लघु वित्त वित्तीय संस्थाहरूले पुनर्कर्जा सुविधा उपयोग गर्न पाएका हुँदैनथे भने अब लघु वित्त वित्तीय संस्थाहरू मार्फत समेत पुनर्कर्जा सुविधा प्रदान गर्ने व्यवस्था अहिलेको यो जुन कार्यविधि संशोधनको प्रक्रियामा छ, नयाँ कार्यविधि बन्ने प्रक्रियामा छ, कार्यविधिको मस्यौदा तयार गरेको छ, त्यसमा त्यो राखिएको छ। त्यसैले यसमा 3टा कुरालाई जोड दियो। एउटा के ग्राहकहरूको छनौट गर्ने,
त्यो ग्राहकहरूलाई चाहिने लक्षित ग्राहकहरूसम्म यो पुनर्कर्जा सुविधा प्रयोगमा ल्याउने यो सबै दायित्व बैंक वित्तीय संस्थाहरूको स्वयंको हुने भन्ने किसिमबाट गरियो यो व्यवस्था र 70% पुनर्कर्जा बैंकहरूले आफै परिचालन गर्न सक्ने भए। 15 लाखसम्मको लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा वैदेशिक रोजगारीबाट फर्केका उद्यमी, कृषि उत्पादन तथा प्रशोधन र प्राकृतिक प्रकोपबाट बन्द रहेकालाई दिइनेछ। 3% ब्याजमा पाइने विशेष पुनर्कर्जा निर्यातजन्य उद्योग व्यवसायलाई प्रदान गरिने र 5% ब्याजमा पाइने साधारण पुनर्कर्जा जलविद्युत परियोजना, उत्पादनमूलक उद्योग र पर्यटन उद्योगमा प्रवाह हुनेछ। निर्माण उद्योग, सार्वजनिक यातायात, औषधि उद्योग, डायग्नोस्टिक सेन्टर, स्वास्थ्य शिक्षण संस्था, अस्पताल, फोहोर मैला प्रशोधनसँग सम्बन्धित उद्योगमा साधारण पुनर्कर्जा प्रवाह गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। चौतर्फी आलोचना भएपछि सरकारले कर तिर्ने समय बढाएर असार 7 गतेसम्म पुर्याएको छ। आन्तरिक राजस्व विभागले गत मङ्गलबार सूचना जारी गर्दै जेठ 25 गते भित्रै कर तिरिसक्न निर्देशन दिएपछि उद्योगी व्यवसायीले अर्थमन्त्री युवराज खतिवडा र अर्थ सचिव शिशिर कुमार ढुङ्गानाको चर्को विरोध गरेका थिए। 70 दिनसम्म घरमा थुनेर अहिले एकाएक कर तिर्न ताकेता गरेको उनीहरूको गुनासो थियो। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत सरकारी शैली नागरिकप्रतिको असंवेदनशीलता भएको भन्दै समय बढाउन माग गरेका थिए। सबैको विरोध भएपछि आन्तरिक राजस्व विभागले आज अर्को सूचना जारी गर्दै कर तिर्ने अवधि बढाएको हो। आयकरको अनुमानित विवरण र चैतसम्मको कर असार 15 गतेसम्म तिर्न भनिएको छ भने मूल्य अभिवृद्धि कर, अन्तशुल्क र बाँकी आयकर असार 7 सम्म तिर्न पाइनेछ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणको जोखिमका बीच धेरै सेवा प्रभावित भइरहँदा फोहोर मैला सङ्कलन भने नियमित भइरहेको छ। यसले काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश सहर बजार सफा र सुन्दर देखिन थालेका छन्। घना बस्ती रहेको भक्तपुर नगरमा कोरोना भाइरसको जोखिम र लकडाउनका बीच पनि नियमित फोहोर मैला सङ्कलन हुँदै आएको छ। करिब 110 जना मजदुरले व्यक्तिगत सुरक्षा सामग्री पिपिई लगाएर हरेक दिन बिहान, दिउँसो र बेलुका फोहोर मैला सङ्कलन तथा व्यवस्थापन गर्छन्। त्यसबाहेक 50 जना सफाई मजदुर होम क्वारेन्टिनमा बसेपछि जम्मा भएको फोहोर मैला सङ्कलन र सरसफाइको काममा भक्तपुरकै तल्लो भेगका स्थानीयहरू आफै फोहोर मैला सङ्कलनमा जुटेका छन्। लकडाउन यता नियमित जसो सरदर दैनिक 25 टन फोहोर सङ्कलन र व्यवस्थापन भएकाले भक्तपुर नगर क्षेत्र सफा र चित्तिक्क छ। यिनै काम गर्न आउने खेलुखेलका साथीहरूको चाहिँ अब त्यहाँ कोरोना भाइरसको सङ्क्रमण भएर त्यहाँ सिल गरिरहेको हुनाले सर्वप्रथम हामी नाचमा टोल विकास समितिले आफैले त्यो सरसफाइ गर्नुपर्छ भन्ने मान्यताले गरेका हो। कोरोना लाग्छ, कोरोनालाई पनि हामी घरको मान्छेहरूलाई सबैजना लाग्छ, फेरि नजानु भनेर घरबाट पनि भनिरहेको छ होइन। अब मलाई पनि यहाँ अति नै डर लागेको छ, एक्लै काम गरिरहेको छु यहाँ। भक्तपुर मात्र होइन, काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले पनि फोहोर मैला सङ्कलन र व्यवस्थापनलाई निरन्तरता दिइरहेका छन्। त्यसैले प्रायःजसो फोहोर मैलाले अस्तव्यस्त हुने काठमाडौँ अहिले सफा छ। उपत्यका बाहिर प्रदेश 1 को राजधानी विराटनगर, प्रदेश 5 को बुटोल र सुदूरपश्चिमको राजधानी धनगढीमा पनि नियमित सरसफाइ भइरहेको छ। अधिकांश नगरमा सुरक्षा सामग्री पिपिईको अभावका बीच पनि सफाई मजदुरले काम गरिरहेका छन्। मास्क उपलब्ध गराएका छौँ, ग्लोभ्स अनि सेनिटाइजर जस्तो सबै गाडीमा राखेको हुन्छ। अनि अब त्यो ग्लोभ्स चाहिँ त्यो युज एन्ड थ्रो छ, लाउँदा लाउँदै कहिलेकाहीँ बाटोमा फाट्छ भनेर जगाएर दिएको हुन्छ। त्यो टाइममा हात धोएर सेनिटाइजर प्रयोग गर्न फेरि लगाउनु हुन्छ। त्यो चाहिँ हामीले पिपिई दिन सकेका छैनौँ। यो महामारीलाई रोक्नका लागि पनि सरसफाइ आवश्यकता छ। रिक्स ठाउँमा लगाएका छौँ, त्यहाँ हामीले ड्रेससहित पनि अलग तरिकाको ड्रेसहरू पनि दिएका छौँ। बजार सरसफाइमा लकडाउनको सिस्टम जुन किसिमको राज्यले बनाएको छ त्यो दूरीको सिस्टमहरू बनाएर हिँडाएका छौँ। हिजो 10 जना लाग्नेमा अहिले हामीले 5 जना खटाएका छौँ, 5 जनामा 2 जना खटाएका छौँ। त्यस्तो किसिमको तरिकाले त्यो व्यवस्थित तरिकाले हामीले गरेका छौँ। तर प्रदेश 2 को राजधानी जनकपुरमा भने नियमित रूपमा फोहोर सङ्कलन हुन सकेको छैन। सहरमा फोहोरका दङ्गुरको थुप्रो लाग्न थालेपछि ऐतिहासिक नगरको सुन्दरतामा बिग्रँदै गएको छ। जस्ताको त्यस्तै हुन्छ। नगरपालिकामा गाडी छ, ट्र्याक्टर छ, ट्रक छ फोहोर उठाउने, तर आजसम्म यो एरियामा आएकै छैन एउटा।
लकडाउनका कारण सहर बजारमा मानिसको आउजाउ तथा सवारी सञ्चालन एकदमै पातलो छ। उद्योग धन्दा र व्यापार व्यवसाय ठप्प भएकाले पनि सार्वजनिक क्षेत्रमा फोहोर मैला कमै जम्मा हुन्छ। यस्तो बेला धेरैजसा सफाई मजदुर अहिलेको अवस्थामा पनि स्वास्थ्य सतर्कतापूर्वक दिनहुँ फोहोर सङ्कलन तथा व्यवस्थापनमा सक्रिय भएकोले सहर बजारमा थप सुन्दरता र हरियाली छाएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुन्दर शिल्पकार सुशीला पाठक, स्वस्तिक श्रेष्ठ, अमरकान्त ठाकुर, महेन्द्र बम र क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोनाको महामारीबाट जनजीवन र अर्थतन्त्र शिथिल बन्न थालेपछि सरकारले बिस्तारै लकडाउन खुकुलो बनाउने रणनीति अघि सारेको छ। तर अन्य उद्योग व्यवसाय सञ्चालनमा आए पनि नेपाली चलचित्र क्षेत्रले भने तत्कालै गति लिने सम्भावना देखिएको छैन। बरु लकडाउन सुरु हुनुभन्दा अगाडि निर्माण र प्रदर्शनका क्रममा रहेका 4 दर्जनभन्दा बढी चलचित्रहरू हलसम्म पुग्ने स्थिति नहुँदा झन्डै 5 अर्बको लगानी जोखिममा परेको छ। काठमाडौँ उपत्यकाको सबैभन्दा व्यस्त गोपीकृष्ण सिनेमा हल हो, जहाँ एकैपटक चलचित्र प्रदर्शन गर्न मिल्ने 7वटा हलहरू छन्। लकडाउन अघिसम्म एकैपटक नेपालीसँगै बलिउडका समेत चलचित्र प्रदर्शन हुने यहाँ अहिले सुनसान छ। यस्तै अवस्था काठमाडौँका सिभिल मल तथा सिटी सेन्टरमा रहेका मल्टिप्लेक्स हलहरूको मात्रै होइन, देशभरका सिनेमा हलको छ, जसका कारण निर्माणाधीन र प्रदर्शनको तर्खरमा रहेका 40भन्दा बढी चलचित्रहरू थलिएर बसेका छन्। निर्माताहरूका अनुसार एउटा राम्रो फिल्म बनाउन सरदर 4 करोडको लगानी हुन्छ। यो स्थिति हेर्दा यी फिल्महरू प्रदर्शनमा आएनन् भने झन्डै 1 अर्बको घाटा नेपाली चलचित्र उद्योगले बिहोर्नुपर्छ। 40 देखि 45वटा सिनेमा यसरी होल्ड हुन गएको छ, जुन बनिसकेको छ र त्यसले आर्थिक लागिसकेको छ। त्यसले गर्दाखेरि समग्र चलचित्रको हामीले हेर्दाखेरि कोही सुटमा जानको लागि प्रिपेरेसन गरिसकेका छन्, खर्च गरिसकेका छन्। त्यसले गर्दाखेरि अराउन्ड 90 करोडको हाराहारीको सिनेमाहरू 90 देखि 1 अरबसम्मको चाहिँ 100 करोडसम्मको सिनेमाहरू बनेर पेन्डिङमा बसेका छन्, जुन लगानी भइसक्यो। त्यो यदि अब हामीले 5-6 महिनाभित्रमा पनि सिनेमालाई प्रोसेसली रिलिज गर्न सकेनौँ, एकदम सहजीकरण भएर रिलिज हुन सकेन भने यो लस नेपाल फिल्म इन्डस्ट्रीलाई हो। काठमाडौँ उपत्यका तथा बाहिर गरी देशभर 200 भन्दा बढी चलचित्र भवनहरू छन्। अहिले ती सबै बन्द छन्। 85% सिनेमा घरहरू बैंक ऋणमा रहेको सञ्चालकहरू बताउँछन्। लकडाउनकै कारण चलचित्र निर्माणमा संलग्न 2 लाख जना बेरोजगार छन्। बन्द रहे पनि सिनेमा घर सञ्चालकले त्यहाँका कर्मचारीलाई भने तलब दिइरहेको छ। यो सबै जोड्दा हलहरूले लकडाउनका बेला 2 महिनामा मात्रै करिब 4 अर्बको नोक्सानी बिहोर्नु परेको सञ्चालकहरूको दाबी छ। झन्डै हाम्रो एउटा हलको कमसेकम पनि 5-7 करोडदेखि हाम्रो 15-20 करोडसम्म पर्छ। त्यसकारण अब त्यसको स्टाफहरू, त्यसको तपाईँको मेन्टेनेन्सहरू खर्च, बत्तीको खर्च आउट गर्दाखेरि अब कमसेकम हाम्रो 30-35 हजार जनसङ्ख्या हाम्रो कर्मचारी छ। त्यसकारण अब यसको त लेखाजोखा गरी साथै छैन, यो त अरबौँको नोक्सानी छ। ठूलो पूर्वाधार सहितका चलचित्र हलहरू बन्द भएपछि निर्माताहरू भने अनलाइन प्लेटफर्मको वैकल्पिक उपायबाट भए पनि सिनेमा प्रदर्शनमा ल्याउने मनस्थितिमा छन्। तर इजी वे भनेको राज्यले सबैलाई एक्सेस दिनु पर्यो, थर्ड पार्टी सफ्टवेयरहरू बन्नु पर्यो र भिजा कार्ड सबैलाई हुनु पर्यो। भिजा डेबिट नभए पनि, क्रेडिट नभए पनि डेबिट कार्ड दियो भने पनि हामीले चाहिँ युटिलाइज गर्न सक्छौँ र धेरैभन्दा धेरै जनताले घरै बसेर इन्टरटेन गर्न सक्छ। लकडाउन खुकुलो बनाउन थालिए पनि धेरै पछिसम्म असर पुग्ने क्षेत्र चलचित्र उद्योग नै हो। लगानी अनुसारको आम्दानी नहुने र इन्टरनेटको पहुँच कमजोर भएकोले छिट्टै प्रदर्शन गरेर लगानी उठाउन पनि कठिन हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जातीय विभेद किन अन्त्य हुन नसकेको होला? ए, जनचेतनाको अभाव, बी, कानुन कार्यान्वयन नै फितलो, र सी, राजनैतिक इच्छा शक्तिको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, जनचेतनाको अभावमा 36%, बी, कानुन कार्यान्वयन नै फितलोमा 33% र सी, राजनैतिक इच्छा शक्तिको अभावमा 31% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत जातीय विभेद अन्त्यका लागि राजनीतिक दलहरूले नै अग्रसरता नलिनुको कारण के होला?
ए नेतृत्वमा एउटै वर्गको प्रभुत्व बी भोटको राजनीति र सी दबाव नै नपुग्नु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरि राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।